अब संविधान कार्यान्वयनका महत्त्वपूर्ण कामहरू भइरहेका छन् र मूलत अब चाहिँ हामीले कार्यान्वयन गरेका छौँ, एउटा आधारमा एउटा जगमा बसालेका छौँ। अब सङ्क्रमणकालको अन्त्य भएको छ, अब सङ्क्रमणकालको कुनै पनि बहाना अब हाम्रो सामु छैन। हामी अब आर्थिक विकासको मूल उद्देश्यमा लक्ष्यमा अगाडि बढ्ने अवस्थामा आइपुगेका छौँ। त्यसो हुनाले अब हाम्रो सामुमा गुड गभर्नेन्सका इस्यु, सुशासनका विषय, जनतालाई डेलिभरी दिने विषय, सेवा सुविधाहरू प्रदान गर्ने विषय, आर्थिक विकासलाई तीव्रता प्रदान गर्ने विषय र समयले राज्यमा विद्यमान प्रशासनमा विद्यमान भ्रष्टाचारलाई अन्त्य गर्ने विषय र मुख्यत युवाहरूलाई रोजगारी प्रदान गर्नुपर्ने विषय, सामाजिक न्याय प्रदान गर्नुपर्ने विषय र समग्रतामा देशमा रहेका सबै सम्भावनाहरू जुन छन् हाम्रो देशमा विद्यमान प्राकृतिक स्रोत साधनदेखि लिएर जन साधनहरू सबैको अधिकतम र समुचित उपयोग गर्नुपर्ने विषय नै अब हाम्रा प्रमुख विषय बनेका छन्। संविधान कानुन भएको छ, कानुन त संविधानमा त धेरै कुराहरू छन् लेखेका, त्यो कानुन गर्दै जाने कुरा पनि ढिलै भए पनि सुरुवात भएको छ, ठोस हामीले उपलब्धि हासिल गरेका छौँ। निर्वाचन अत्यन्तै महत्त्वपूर्ण पक्ष हो, जो निर्वाचनले जनप्रतिनिधिहरूलाई आफ्नो ठाउँमा पुर्याएको छ। लामो समयसम्म स्थानीय निकाय जनप्रतिनिधि विहीन अवस्थामा थियो, केन्द्रीय निकाय पनि वास्तवमा गठन हुन सकेको थिएन, एडक हिसाबले मात्रै गठन हुँदै आएको थियो। अब एडकिजमको अन्त्य भएको छ, अब एउटा सुस्थिर दिशामा अघि बढ्ने बाटो खुलेको छ। अब राजनीतिक स्थायित्व सुनिश्चित गरेको मान्नुहुन्छ तपाईँ ठ्याक्कै भन्नुपर्दा? संवैधानिक हिसाबले भएको छ, धार्मिक हिसाबले भएको छ, अब व्यावहारिक हिसाबले भन्ने हो भने त्यसमा पनि त्यो हामीले ठान्नुपर्ने स्थिति बन्छ र अब मुलुकलाई अघि बढाउनु पर्छ। अब सबैको काम के हुनुपर्छ भने सहयोग गर्ने, सबैको उद्देश्य के हुनुपर्छ भने विकासको काममा हात बढाउने, सबैले मिलेर मुलुकलाई अघि बढाउने काममा सबैले आफ्नो आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ। सत्ता प्रतिपक्ष नागरिक समाज सबै राजनीतिक दलहरूको एकमात्र अब ध्यान आर्थिक विकासमा केन्द्रिनुपर्छ, देशको समृद्धिमा केन्द्रिनुपर्छ, जनताको खुसहालीमा केन्द्रिनुपर्छ। एकताको नजिकै छु, एकताको म प्रबल हिमायती नै हुँ, एकता सिद्धान्त निष्ठ एकताको म पक्षमा हुँ, एकता अवसरवादी एकताको विपक्षमा हुँ, एकता स्वार्थी एकताको विपक्षमा हुँ, राष्ट्र जनताको हितमा उभिने प्रत्येक कति नजिक हुनुहुन्छ तपाईँ? एकदम म त क्लोजली चाहिँ जोडिएको छु। के छ त, कहिलेसम्म हुन्छ त यो? अब आज कुराकानी हुँदैछ, फाइनल स्टेजको कुराकानी होला, त्यसपछि भोलि हामी त्यस बारेमा किनभने अझै पनि यस्ता क्रमहरू छन्, क्रमहरू अगाडि बढ्दै जानेछन्। जस्तो चाहिँ हामीले विचार सिद्धि सम्हालमा कार्यदल बनाउनेछौँ, सङ्गठन व्यवस्थापनको बारेमा कार्यदल बनाउनेछौँ, तर अहिले विभिन्न मन्त्रीहरूको व्यवस्थापन गर्नुपर्ने छ, मन्त्री ल्याउनु पर्नेछ, विभिन्न पदहरूको मानिसहरूको मनोनयन गर्नुपर्नेछ, यसको पनि दुईटै पार्टीको बिचमा छलफल गरेर टुङ्गो लगाउनु पर्नेछ, अर्थात् यो सबै अनगोइङ प्रोसेस क्रमशः अगाडि बढ्दै जानेछ। ठोस प्रगति त भएकै छैन, सरकार गठन हुने थिएन, दुई पार्टीको बिचमा सहमतिका साथ सरकार गठन गर्ने कामै हुने थिएन, त्यसरी भएको छ। तर यस बिचमा तपाईँलाई थाहा छ, एकपछिहरूको कामहरू भए, स्थानीय तहको निर्वाचन पश्चात प्रदेश सभाको निर्वाचन थियो, प्रदेश सभाको निर्वाचन पश्चात राष्ट्रिय पञ्चायतको निर्वाचन थियो, राष्ट्रिय सभाको निर्वाचन थियो, राष्ट्रिय सभाको निर्वाचन पश्चात अब प्रधानमन्त्रीको चयन गर्ने काम गर्नुपर्ने थियो। यी सबै क्रममा नै अब प्रदेश सभामा मुख्यमन्त्रीहरूको चयन, दलको नेताहरूको चयन, यी सबै कामहरू पनि गर्नुपर्ने एक। दोस्रो कुरो भनेको चाहिँ अब तपाईँले भन्नु कुरा के ठिक हो भने जुन एकदम अलि तत्परताका साथ छिटो तीव्रताका साथ ढङ्गले तीव्रताका साथ यो एकता सम्बन्धी पनि
या तालमेल सम्बन्धी पनि कामहरू हुनुपर्ने थियो, अब त्यसमा समय लागेको छ। हुन त एउटा स्वाभाविक ठान्न हुँदैन, दुई टाढा टाढा रहेका दुई ठुल्ठुला पार्टीहरूको बिचमा सामञ्जस्य मिलाउने कुरा सजिलो हुँदैन। हामीले सिटको तालमेल पनि देख्यौँ, वाम गठबन्धनले तालमेल गर्न सक्यो, तर आफूले प्रजातान्त्रिक भन्नेहरूको गठबन्धनले सिटको तालमेल गर्न सकेन। कसैले सफलता हासिल गरे, कसैले सकेनन्, कसैले पार लगाए, कोही फेल भए, जतिसुकैले चाहिँ पार लगाउनेले राम्रो गर्यो भनेर भन्नुपर्छ, लगाउन नसक्नेले आफ्नो खुबी देखाउन सकेन, लचकता देखाउन सकेन भनेर भन्नुपर्छ। यसर्थमा वाम गठबन्धनको तर्फबाट आवश्यक लचकता सहित विषयवस्तुलाई टुङ्ग्याउँदै अघि बढ्ने कामहरू भइरहेको, व्यवस्थापन सबैको गर्नुपर्छ भन्ने कुराको बारेमा छ। एमालेभित्र गर्नु हुँदैन भन्ने कुनै पनि आवाज छैन। एउटा त अष्टलक्ष्मीको जुन भूमिका छ, योगदान छ, त्यसलाई चाहिँ महसुस नगर्ने, आफ्नो अन्तस्करणबाट निर्णय नगर्ने, गुटगत भावनाबाट चल्ने, स्वार्थी भावनाबाट चल्ने, यी प्रवृत्तिहरू विद्यमान छ। अब नभए यत्रो चाहिँ महिला मुख्यमन्त्री पाइरहेको अवस्था, त्यसमा पनि पार्टीको चाहिँ एकदम सबभन्दा पुरानो त्याग गर्ने, त्याग गरेको इतिहास बोकेको व्यक्ति अष्टलक्ष्मी साक्य, जो पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ, त्यति मात्रै होइन मन्त्री भएर अनुभव प्राप्त गरेर राम्रै काम पनि गर्नुभएको छ, कसैले औँठो ठगाउन सकेका छैनन्। काठमाडौँको नेवार समुदायको अब त्यस्तो व्यक्तिलाई चाहिँ पराजित गरौँ भनेको यो तीन नम्बर प्रदेशमा रहेका नेकपा एमालेका प्रदेशसभाका सदस्यहरूको यो मुद अनुचित निर्णय हो भने म ठान्दछु। त्यो त माथिबाटै निर्देशन आयो भन्छन्, त्यस्तो चाहिँ आशंका छ। यसमा चाहिँ माथिकै मान्छेहरू विभिन्न कर्नरबाट पनि हात हालेको मैले पनि सुनिरहेको छु। अब छैन भने ठान्नेहरूले छानबिन गर्न लगाउनु पनि पर्छ, यसमा गुटबन्दीमा लाग्ने काम नेतृत्वको तर्फबाट, र त्यसमा पनि जसको चुनी चासेकै विषय नभएकाहरूले पनि हात हाल्ने कामहरू भएको आशंका गर्ने गरिएको छ। एउटा महिलाले अर्को महिलालाई हराउनको लागि पनि भूमिका खेल्यो भन्ने कुराहरू पनि उठेको छ। यो अत्यन्तै यस्ता भएका हुन् भने अनुचित कुरा हो, निन्दनीय कुरा हो। यस्तै चिजलाई चाहिँ राखियो भने यो लामो समयसम्म पार्टीलाई चाहिँ एकतापद बनाएर लिएर जाने हाम्रो जुन सोच हो, त्यो चाहिँ सोच चाहिँ पुरा हुन सक्दैन। त्यसमा त हामीले बहस गरेनौँ, बहस छलफल गरेनौँ। तपाईँले स्पष्ट भन्नुपर्दा चाहिँ तर मेरो भनाइ के छ भने केही महत्त्वपूर्ण विषय यस्तै यस्तै विषयहरू छोटा कुराहरूमा चाहिँ हाम्रो पार्टीभित्र पनि नेपालका कमिस्ट नेपालका जति पनि राजनीतिक दलहरूभित्र पनि यी कुराहरूको पालना गर्नु जरुरी छ। ती चार पाँचवटा कुरा के के हुन्? पाँचवटा कुरा मध्ये पहिलो कुरा पार्टीको कमिटी प्रणालीको आधारमा चल्ने संस्कार बसाल्नुपर्छ, चरण बसाल्नुपर्छ, नम्बर एक। नम्बर दुई, कुनै पनि विषयहरू कमिटीभित्र व्यापक नेतृत्वको तहमा कमिटीका सदस्यहरूको बिचमा छलफल गर्नुपर्छ। जति पनि विवाद विषयहरू छन्, विवादहरू छन्, बहसहरू छन्, धारणाहरू छन्, त्यो कमिटीमै ल्याउनको लागि प्रेरित गर्नुपर्छ। गहन छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ र त्यो निष्कर्षलाई सबैले मान्नुपर्छ। यो दोस्रो कुरो। तेस्रो कुरो भनेको सबै कुराहरू पारदर्शी ढङ्गले चल्नुपर्छ, लुकाएर खुसु खुसु गरेर तलमाथि गरेर चल्ने काम गर्नु हुँदैन। चौथो, प्रत्येक व्यक्तिको समुचित मूल्याङ्कन गर्नुपर्छ, राम्रो गरेकोले राम्रो भन्ने, नराम्रो गरेको नराम्रो भन्ने, यो बानी हाल्नुपर्छ। पाँचौँ भनेको नेताहरूले नै मिल्दाखेरि पार्टी टुट हुन्छ, पार्टीहरू नेताहरू नमिल्दाखेरि पार्टी फुट्छ। त्यस हुनाले पार्टीका नेताहरूको बिचमा विश्वास र समझदारीको वातावरण हुनुपर्छ। यी पाँचवटा कुरालाई पालन गरियो भने राजनीतिक दलहरू, कम्युनिस्ट पार्टी एकताबद्ध भएर अघि बढ्न सक्छन् र पार्टीले पार्टीको रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्छन्। संविधान कारणमा बाधा त्यसले ल्याउने होइन, त्यसमा चाहिँ अब सबैले मिलेर कसरी मुलुक अघि बढाएर लिएर जाने हो भन्ने कुरा सोच्नुपर्छ, र सिस्टममा पार्टी पनि चलाउनु पर्छ, सिस्टममा देश पनि चलाउनु पर्छ, किनभने हामी कानुनी शासनको पक्षमा छौँ, कानुनी राज्यको पक्षमा छौँ, कानुनी
सिद्धान्तको पक्षमा छौँ र त्यस आधारमा कानुन सम्मत ढङ्गले चल्यो भने सबैको हित सबैको कल्याण हुन्छ। त्यो त सरासर गलत आरोप हो। नेकपा एमाले जो भन्दा मधेसको पक्षमा उभिएको अरू पार्टी कोही पनि छैन। उसले मधेसका र मधेसी जनताको हित र कल्याणको निम्ति काम गर्छ। तर यो मधेसी भन्ने नाउँमा मधेसी जनतालाई वास्तवमा दुःख दिने, सत्ता हुने, त्यसको आफूले अनुचित लाभ उठाउने प्रवृत्तिहरू बरु त्यही पार्टीभित्र सबभन्दा ज्यादा छ। त्यही अन्याय गर्छन्। उपयुक्त कार्यकर्तालाई दिँदैनन्, आफ्नो नाता गोताका मान्छेलाई, आफ्नो परिवारका मान्छेलाई अनि बनायो, सभासद बनायो, सांसद बनायो, सुविधा दियो, यस्तै कुराहरू गर्छन्। त्यसो हुनाले यो अरूलाई आरोप लगाउने कुरामा दम छैन, किनभने नेकपा एमाले सधैँभरि चाहे थियो मधेसमा रहेका कतिपय मागहरू, चाहनाहरू, समस्याहरू छन् त्यसलाई सम्बोधन गर्न सबभन्दा बढी अग्रसर भएको यो पार्टी हो। अब यो मधेस केन्द्रित दलहरूले संविधान संशोधनको माग र सहकार्यको कुरा अगाडि बढाउने अथवा मागलाई कसरी सम्बोधन गर्ने भन्ने छ, यसमा तपाईँको धारणा के छ? होइन, कसैका उनीहरूको सहकार्यलाई तपाईँले कसरी लिनुहुन्छ? राम्रा देश र जनताको हितमा काम, त्यो कुरो हित र जनताको, देश र जनताको हित हुन्छ भने त्यस्ता कुनै कुराहरूलाई पनि स्वीकार गर्नलाई एमालेलाई सङ्कोच छैन। त्यसै गरी संविधान संशोधन गर्न गर्दाखेरि सबैलाई फाइदा हुन्छ भने त्यो गर्नलाई पनि एमाले पार्टी तयार छ। त्यसको निम्ति बस्नु पर्यो, छलफल गर्नु पर्यो, त्यसको औचित्य पुष्टि गर्नु पर्यो, त्यसबाट फाइदा घाटा सबै हेर्नु पर्यो। त्यसले चाहिँ एउटालाई हेर्दाखेरि अर्कोले अर्कोतिर भत्किने, एउटा बनाउँदा अर्कोतिर भत्किने स्थिति बन्न भएन। यी सबै कुरामा विचार पुर्याएर 126 जात जाति भएको यो देश, सबै जात जातिको साझा फुलबारी भएको यो देशमा जातीय एकता र सद्भावलाई अभिवृद्धि गर्ने काममा र राष्ट्रिय एकतालाई दरिलो पहिलो बनाउने, राष्ट्रिय देशभक्तिको भावनालाई अभिवृद्धि गर्ने काममा, म नेपाली हुँ भन्ने भावना जगाउने काममा, त्यस्तै कुनै पनि कामले मद्दत पुर्याउँछ भने त्यस कुरामा हामीले पछि हट्नुपर्ने कुरा सक्छ। त्यसले हामीले भर्खर संविधान कार्यान्वयनको एउटा चरणमा पुगेका छौँ, अब लागू गर्न पाएका पनि छैनौँ। अहिले नै हतार हतार सबै कुराहरू गर्नु हुँदैन, समयक्रममा सबै कुराहरूको समीक्षा होला। अहिले अब पूर्व समीक्षा गर्नु जरुरी छ के लाग्छ? अहिले काम गर्ने हो, काम गरेर सबै चिजलाई पोजिटिभ दिशामा अघि बढाएर लाने। केही विदेशी दात्री निकायले त स्थानीय तहमै गएर डिल गरेर आफ्ना कार्यक्रमहरू सञ्चालन गरेको भन्ने कुराहरू छ, यो उचित हो? त्यो राम्रो होइन। अरू विदेशीहरूलाई सुन घुसाउन दिन हुँदैन। नेपाल जस्तो अत्यन्तै संवेदनशील स्थानमा, रणनीतिक महत्त्वको ठाउँमा बसेको यो देशमा विदेशी राष्ट्रहरूलाई सीमामा राख्नुपर्छ, एउटा दूरीमा राख्नुपर्दछ र सबै केन्द्रीय सरकारले त्यसलाई राम्रो ढङ्गले नियोजन गरेर अनि मात्रै अघि बढाउनु पर्छ। यतिकै सिधै सिधै डिल गरेर अनि व्यक्ति व्यक्तिलाई प्रभावित पार्ने तरिकाले चाहिँ रोक्नुपर्छ। आफ्नो आफ्नो देशमा अरूले पनि दिएका छैनन् अनि हाम्रो देशमा किन दिने? अब हेर्नुहोस्, यो सम्बन्धलाई यो तहमा पुर्याउनको लागि जिम्मेवार इन्डिया आफै हो। उसले जुन दुईवटा अत्यन्तै गलत काम गर्यो त्यसैको परिणाम इन्डिया र नेपाल बिचको सम्बन्धमा चिसो बनाउनु हो। पहिलो भनेको चाहिँ भारतीय परराष्ट्र मन्त्रीलाई यहाँ पठाएर यहाँका नेताहरूलाई हप्की दप्की गरेर दबाब दिने कुरा, जुन नेपाली स्वाभिमानलाई स्वीकार हुन सक्दैन, र यसरी नेपालको आन्तरिक मामला सिधै हस्तक्षेप गर्ने कुरा, यो नेपाली स्वाभिमान नेपाललाई स्वीकार्य हुन सक्दैन थियो। नेपालमा कहिले संविधान ल्याउने, कसो संविधान बनाउने, यो इन्डियाको चासोको विषय होइन। इन्डियामा के गर्ने हाम्रो नेपालको चासोको विषय होइन। त्यसै गरी दोस्रो कुरो भनेको छ भने नेपालमा इन्डियाको आदेश पालन गरेन भनेर नाकाबन्दी लगाउने, त्यो नेपाली स्वाभिमानलाई त्यो स्वीकार्य छैन। यसले गर्दाखेरि नेपालीहरूको हृदयमै ठुलो चोट परेको छ, नेपाली स्वाभिमानमा ठुलो चोट परेको छ, नेपाली युवाहरूको हृदय क्षतविक्षत बन्न पुगेको हो। अब यसलाई फेरि मेकअप गर्नुपर्छ, रिपेयर गर्नुपर्छ र फेरि सम्बन्धलाई सुमधुर बनाएर लानुपर्छ। यसको निम्ति विगतमा भएका कमजोरीहरूलाई रियलाइज गर्ने न दोहोऱ्याउने एउटा प्रतिबद्धता हुनुपर्छ। यो कुरा गरिरहँदाखेरि भारतमै हाम्रो 12 बुधी सम्झौता हुँदाखेरि चाहिँ विशेष गरी तपाईँ लगायतको नेताले चाहिँ त्यो भारतको संलग्नतालाई चाहिँ वैधानिकता दिएको भन्ने आरोप लागिरहेछ। कसले भन्छ भारत बाँच्नको संलग्नता थियो? भारतको कुनै पनि संलग्नता थिएन। म आधिकारिक रूपमा भन्दैछु,
किनभने त्यो बाह्र बुद्धि सम्झौताको मूल व्यक्ति म हुँ भन्ने मेरो दावा छ. ओके, किन भन्दाखेरि प्रचण्डलाई पनि रोल्पाबाट काठमाडौँ दिल्ली ल्याउने म, गिर्जावालालाई पनि काठमाडौँ दिल्ली ल्याउने मान्छे म, त्यसो हुनाले यसको निम्ति मूल भूमिका खेल्ने म. त्यसो हुनाले इन्डियाका कुनै पनि मान्छेलाई हामीले थाहा पनि दिएका थिएनौँ, जानकारी पनि थिएन. राष्ट्रपति प्रणब मुखर्जीले त हाम्रै मेरै मध्यस्थतामा भएको हो भनेर अल जजिरामा अन्तर्वार्ता दिनुभएको थियो. गलत हो त्यो. उहाँलाई कुनै नेताले भनेका भए उहाँले नाम खोल्नु पर्यो, नभए तीन पक्षहरू मध्येको एउटा महत्त्वपूर्ण पक्ष नेकपा एमाले, त्यसको नेता म आफै. मलाई कुनै जानकारी छैन र मैले कसैसँग एक शब्द पनि भनेको छैन. भेटघाट सबैसँग भएको छ, तर माओवादीसँग भेट्छु, कुराकानी गर्छु, कुरा हुन झालिन्छ, मैले बोलाएको छु, केही पनि भनेको छैन. लेख्नुहोस् एकदम आधिकारिक लेख्नुहोस्. ओके, योभन्दा आधिकारिक अरू केही पनि हुन सक्दैन. अरू अरू आधिकारिक भनेको छुट्टा छुट्टी कुरा भएको थियो होला कुनै व्यक्तिसँग, त कोसँग भएको थियो खोल्नु पर्यो. अघि जाउसँग भएको थियो भने मलाई थाहा छैन, प्रचण्डसँग भएको थियो मलाई थाहा छैन. तर तीन पार्टीको बिचमा इन्डियाको बारेमा अलिकता पनि छलफल चर्चा केही पनि भएन. यो यो चाहिँ नै सत्य होइन. अब राष्ट्रपतिको दावेदार अर्थात् शीतल निवाससम्मको गन्तव्य छ कि छैन? शीतल निवासको गन्तव्य त मलाई दुईचोटि अफर भइसक्यो, मैले आफै अस्वीकार गरेको. किन किन अस्वीकार गर्नुभयो? म अहिले राष्ट्रपतिको त्यो गरिमामय चाहिँ र अरूलाई आनन्दले बसेर उपदेश दिने ठाउँमा जाने मेरो उमेरमा छैन भन्ने मान्यता. हजुर, मेरो जीवमा ऊर्जा छ, म ऊर्जाशील मान्छे हो, म एक ठाउँमा शान्त भएर बस्न सक्दिनँ. जनताको बिचमा भिडिराख्न मन लाग्छ, मन लाग्छ, पोलिटिक्समा लाग्ने मेरो उमेर छ. त्यसो हुनाले उमेर जब बितिसकेपछि त्यो बेलामा बेग्लै कुरा हो. होइन भने अहिले विद्या भण्डारी भएको ठाउँमा मलाई हिजो पनि केपी ओलीले भन्दै हुनुहुन्थ्यो अस्ति कि तपाईँलाई मैले हामीले चाहिँ सबैले, किनभने उहाँले पनि, वामदेवले, गौतमले पनि, ईश्वर पोखरेलले पनि सबैले मलाई त्यहाँ जानुपर्छ भनेर दबाब दिएको दिएकै गर्नुभयो, मैले नमानेको. ए, भनेपछि तपाईँलाई जानुपर्छ भन्ने एउटा एक्सपेक्टेसन अथवा उहाँहरूको चाहना छ? त्यो भएको हुनाले मैले चाहिँ नमानेको हो. त्योभन्दा पहिले प्रचण्डजीले दबाब दिँदाखेरि पनि सुरुमा स्वीकार नगरेको हो, पछि प्रचण्डजीले नै धोका दिइसकेपछि त्यो तुहिएर गयो, सकिएको तुहिएर राम्रै भयो, त्यसले म प्रधानमन्त्री पनि हुन पाएँ. नभए म प्रधानमन्त्री हुन सक्ने थिइनँ, राष्ट्रपतिमा म तर्किनु पर्थ्यो, रामवरण यादवजी जस्तै बस्नुपर्ने स्थिति बन्थ्यो. त्यसो हुनाले चाहिँ म अहिले राष्ट्रपतिमा जाने कुरामा इच्छुक छैन. अबको राजनीतिक क्षेत्रमा तपाईँको भूमिका के हुन्छ? पार्टी निर्माण गर्ने कुरामा, देश राम्रो ढङ्गले अगाडि बढोस् भन्ने कुरामा, नेपालको सहयोगमा अगाडि बढोस् भन्ने कुरामा मेरो तर्फबाट चाहिँ भूमिका रहनेछ. त्यस बाहेक पनि मेरो केही भूमिका हुन्छ इन्टरनेसनल रूपमा, चाहे इन्टरनेसनल इस्युजहरू होस्, पिसको सवाल, इन्भाइरोमेन्टको सवाल, डेमोक्रेसीको सवाल, इम्पावरमेन्टको सवाल, सोसियल जस्टिसका सवाल, यी सबै कुरामा नेसनल, इन्टरनेसनल, रिजनल सबै क्षेत्रमा जोरदार रूपमा आवाज उठाउने काममा पनि मेरो भूमिका रहनेछ. साउथ एसिया लेभलमा फर्मर प्राइम मिनिस्टर्सहरूको एउटा अर्गनाइजेसन बनाउनको लागि मैले इनिसिएसन लिइरहेको छु, त्यसको कन्भेनर पनि मलाई बनाइएको छ, त्यसमा पनि म लागिरहेको छु. इन्टरनेसनली पनि म चाहिँ के भन्छन् क्लब द म्याड्रिडदेखि लिएर चाहिँ निजामी इन्टरनेसनल, यो जुन फर्मर प्राइम मिनिस्टर र राष्ट्रपतिसँग जोडिएका इन्स्टिट्युसनहरू हुन्, त्यो इन्स्टिट्युसनसँग पनि म जोडिएको छु. इकोलोजिकल इन्टरनेसनल सोसाइटी छ, त्यसको चेयरको रूपमा मैले भूमिका खेलिरहेको छु. आइक्याप भन्ने संस्थाको म फाउन्डर हुँ, त्यसका गतिविधिमा म चाहिँ पुरै इन्भल्भ छु. धेरै यस्तै धेरै इन्टरनेसनल त्यस्ता उहरूमा, नेसनल त्यस्ता इनिसिएसनहरूमा मैले चाहिँ, र पार्टीको अहिले विदेश विभागको म प्रमुख पनि छु, त्यस हिसाबले पनि मेरो भूमिका चाहिँ सक्रिय रहनेछ. अब त्यस बाहेक पार्टी कस्तो हुनुपर्छ, कार्यकर्ता कस्ता बन्नुपर्दछ, कार्यकर्ता कसरी राम्रो बनाउन सकिन्छ, भोलि पार्टीलाई कसरी जनताको बिचमा अझै ज्यादा लोकप्रिय बनाउन सकिन्छ, जनताको प्यारो पार्टीको रूपमा स्थापित गर्न सकिन्छ, यी सबै कुराहरूमा मेरो भूमिका रहनेछ. किनभने लगभग लगभग तपाईँलाई थाहा छ होला, म यो कम्युनिस्ट पार्टीमा को सदस्य भएको 48 वर्ष भइसकेको छ,
र यहाँको कम्युनिस्ट पार्टीको निर्माण गर्ने कुरामा, अहिले माले एमालेको निर्माण गर्ने कुरामा मेरो के प्रमुख भूमिका रहेको छ, यी सबै आधारमा पनि मेरो अनुभवहरू पार्टीको निम्ति, आन्दोलनको निम्ति, देशको निम्ति र समाजको निम्ति चाहिँ नै उपयोगी हुन्छ भनेर मैले ठानेको छु।